नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 10 वर्ष सशस्त्र द्वन्द्व सके पनि अझै पड्किन्छन् वीरपाखामा बम। बेबारिस विस्फोटक पदार्थले जनधनको क्षति हुने क्रम रोकिएन, सरकार मौन। अनागरिक भएर बस्न बाध्य भएकाहरूलाई नागरिकता दिन नागरिकता विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाँडको स्पष्टोक्ति। मेटर ब्याजीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। सत्तारूढ दलका नेताहरू लिपुलेक र कालापानी नेपाल हो भन्न डराएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति। चुनाव प्रचारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। मतपत्रको ढाँचा परिमार्जन कुनै दल लक्षित गरी गर्न नखोजेको प्रस्तोक्ति। माओवादी केन्द्र र एकीकृत समाजवादी देश आगामी निर्वाचनमा एउटै घोषणा पत्र लिएर जाने सहमति। माओवादीले केही दिनभित्रै पार्टी एकताको लागि संवेदन समिति बनाउने। पूर्व प्रधानमन्त्री इमरान खान गिरफ्तार हुन सक्ने अड्कलबाजीका बीच पाकिस्तानमा तनाव चुलियो। पक्राउ गरे इस्लामबाट कब्जा गर्ने खानका समर्थकहरूको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको पहिलो जित। म्यान्चेस्टर युनाइटेडसँग लिभरपुल 2-1 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर माओवादी सशस्त्र हिंसा समाप्त भएको बताएका थिए। तर त्यस्ताका लावारिस छडिएका विस्फोटक पदार्थले अझै पनि सर्वसाधारणलाई अङ्गभङ्ग गर्न भने छाडेको छैन। जिम्मेवारी हुन भइदिएपछि मलाई राम्रो होला भन्ने छ, आशा छ। उनी हुन् म्याग्दी मालिका गाउँपालिका 3 रुमाकी 51 वर्षीय बाती रोका। उनले गतिलोसँग खाना नखाएको 20 दिन भयो। मुस्ताङ पुगेर जिम्मो टिपेर ल्याउने र बिक्री भएको केही रकमले परिवारको भोक मार्ने बताउँदै आफूसँग आशीर्वाद लिएर गएको छोरा बम विस्फोटमा परेको खबर सुनेपछि उनको होस उडेको थियो। अहिले उनी छोराको सुसारे बनेर कीर्तिपुर अस्पतालमा बसिरहेकी छिन्। मुस्ताङको 12 गुङ मुक्ति क्षेत्र गाउँपालिकाको तेताङ माथिको प्याङलेकमा जिम्मु सङ्कलन गरिरहेकै बेला गत साउन 17 गते फेला पारेको शङ्कास्पद वस्तु के हो भनी खोलेर हेर्दा उनका छोरा तेजेन्द्र रोकाको हातमा उक्त वस्तु विस्फोट भयो। उनको देब्रे हातको 3वटा औँला गुमेको छ भने शरीरका विभिन्न भाग जलेको छ। आइसोरत त त्यही हो, भैँसी पाल्ने, खेती किसान गर्ने, केही छैन। आइसोरत टाउटी गरेर गरेको छ उपचार। त्यति सहयोग त छैन सरकारबाट। त अन्य सहयोग त बरु ठोराठोराइ भयो आफ्नो मान्छेबाट। त्यति सरकारले सहयोग गरेको छैन। उक्त विस्फोटमा मालिका रुमाकै दिलीप रोका पनि घाइते बनेका छन्। पक्षघातले थलिएका बुबालाई औषधि किन्ने पैसा अभाव भएपछि उनी सुत्केरी श्रीमती र बिरामी बुबालाई छाडेर जिम्मु टिप्न गएका थिए। जङ्गलमा जिम्बु खोज्न जाँदाखेरि साथीहरूले पाथे कि त्यो। त्यसपछि साथीहरू मिलेर हेर्दाखेरि खोलेर हेर्दाखेरि लक थियो। लक खोलेर हेर्दाखेरि 3 सेकेन्डभित्र नै पट्किएको थियो। उनीहरूको अवस्था अहिले सुधारोन्मुख भएको उपचारमा कार्यरत डाक्टर किरण नकर्मीले जानकारी दिए। दिलीपजीको चाहिँ अब दुवै यो तिग्रातिर चाहिँ अलिकता गहिरो जलेको पनि थियो हैन। उहाँको चाहिँ अरू ठाउँमा चाहिँ गहिरो थिएन, त्यसकारणले धेरै झुनीको भयो। पछि तेजेन्द्रजीको चाहिँ अझ देब्रे हातमा चाहिँ बुढी औँला काट्नु परेको, त्यसै गरेर कान्छी औँला पनि काट्नु परेको र साइली औँला पनि काट्नु परेको अवस्थामा आउनु भएको थियो। त्यसको पनि अपरेसनहरू भइसकेको छ, तर उहाँलाई अझै पनि केही समय लाग्छ होला। बुढी औँला राख्ने अपरेसनहरू गर्नुपर्ने हुनसक्छ। शान्ति सम्झौता, सेना समायोजन तथा हात हतियार सरकार मार्फत ल्याउने सहमति गरेका दलहरूले आफ्नो जिम्मेवारी पालना नगर्दा यो अवस्था आएको नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा बताउँछन्। यो मुलुकको हरेक व्यक्तिको सुरक्षा राज्यले नै लिने हो। राज्य भनेपछि सरकारले लिने हो, होइन?
अब यी दुर्घटना घटिसकेपछि अब सुरक्षा दिन्छु भनेर त भएन, दुर्घटना भइसक्यो भनेपछि अब यसको उपचार पनि के हुने भयो भनेदेखि अब राज्यकै हुन पर्यो भन्छ। जुन कारणबाट यी घाइते भए सायद राज्यले हेर्नुपर्ने जस्तो मलाई लाग्छ। सन् 2011मा नेपाललाई औपचारिक रूपमा बारुदी धराप मुक्त मुलुक घोषणा गरिएको भए पनि युद्धक्रममा छरिएका विस्फोटक पदार्थले मानिसहरू बेला बखत अङ्गभङ्ग हुने क्रम भने अझै रोकिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खानले अनागरिक भएर बस्न बाध्य भएकाहरूलाई नागरिकता दिन नागरिकता विधेयक ल्याउनु परेको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वकी सरकारले ल्याएको विधेयक र अध्यादेश अनुसार नै नयाँ विधेयक ल्याइएको दावी समेत गर्नु भएको छ। गृहमन्त्री खानले बुबा आमा नागरिक भएर पनि सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्न सरकारले सार्थक प्रयत्न गरेको पनि तर्क गर्नु भएको छ। उहाँले विधेयकमा महिलाहरूको स्वाभिमानमाथि चोट पुर्याउने खालको कुनै पनि प्रावधान नभएको उल्लेख गर्नुभयो। खोजेको हो अब यो सो घोषणाको बारेमा हामीले बुझाउन नसकेर पनि होला हैन, तर यस्तै फर्म भर्दाखेरि चाहिँ नि फर्ममा राखेका हुन्छ, तर त्यो फर्मलाई चाहिँ नि एउटा गोप्य दस्तावेजको रूपमा राखेका हुन्छ, पछि नियमावलीहरूमा आउँछ र नागरिकता प्रमाणपत्रमा चाहिँ नि बुवाको नाममा त्यहाँ चाहिँ नि खाली नै, यदि उहाँले खाली राख्न चाहनुभयो भने खाली नै राख्न पाइन्छ। त्यसले गर्दाखेरि अब आमाहरूको स्वाभिमानमाथि चोट नआओस् भन्ने कुरामा चाहिँ सरकार गम्भीर छ। फरक प्रसङ्गमा मन्त्री खानले मिटर ब्याज लिएर जनता ठग्नेहरूलाई अनुसन्धानको प्राथमिकतामा राखेर छानबिन र कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नै मिटर ब्याजलाई कानुनी कारबाहीको दायराभित्र ल्याउने र मिटर ब्याजले जनतालाई दिइरहेको शास्तिलाई नियन्त्रण गर्ने नीति लिएको पनि दावी गर्नुभयो। अहिले सरकारले चालु वर्षको नीति र कार्यक्रम ल्याउँदाखेरि अब मिटर ब्याजीलाई कानुनी कारबाहीको दायराभित्र ल्याउने र यिनले जनतालाई दिइरहेको जुन शास्ति छ त्यसलाई नियन्त्रण गर्ने भन्ने चाहिने सरकारको नीति र कार्यक्रममै आएको छ। उहाँले अहिलेसम्म विभिन्न प्रदेश र जिल्लामा गरी 1937वटा मिटर ब्याजबाट ठगीका उजुरी परेको जानकारी दिनुभएको छ। मन्त्री खाँडका अनुसार प्रदेश 1 मा 92वटा, मध्य प्रदेशमा 1323, बागमतीमा 202, गण्डकीमा 35, लुम्बिनीमा 211, कर्णालीमा 22 र सुदूरपश्चिममा 45वटा उजुरी परेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री कोइरालाले नेपाल कम्युनिस्ट पार्टीको वार्ता टोलीले सरकारसँग 2077 फागुन 20 मा सम्झौता गरेको अनुसार हालसम्म 523 मुद्दाहरू फर्सेट भइसकेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीमाथि कुल 610वटा मुद्दा लागेकोमा 87वटा फर्सेटको क्रममा रहेको उहाँले बताउनु भएको छ। देखिन्छ त्यो जिल्ला प्रशासन कार्यालयमै रहेको रेकर्ड हेर्दाखेरि 610वटा मुद्दाहरूमध्ये 523वटा मुद्दाहरू फर्सेट गरिसकेका छ। त्यो यतातिर आउँदाखेरि 77/11/20 देखि अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 520वटा 523वटा फर्सेट भइसकेको छ। 87वटा अहिले फर्सेटकै क्रममा छ। कतिपय प्रमाणहरू कतिपय चिजहरू मिलाउनुपर्छ। कार्यक्रममा महाधिवक्ता खम्बा बहादुर खातीले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह र सरकारबीच भएको 3 बुँदे सहमति पूरा गर्ने प्रतिबद्धता रहेको बताउनु भएको छ। उहाँले जिल्ला प्रशासन कार्यालयमा 610वटा मुद्दाहरू रहेकोमा 523 मुद्दा फर्सेट भएको र 87 मुद्दामा कार्यविधिगत कानुनी प्रक्रिया बाँकी रहेका कारणले विचाराधीन रहेको बताउनु भएको छ। र अझ त्यस्तै गरिकन विप्लव समूह लगायत अरू नेताहरूसँग पनि धेरै पटक हामीले वार्ता छलफलबाट यसलाई अगाडि बढाउने भन्ने कुराहरू भयो र त्यो विषयलाई हेर्दाखेरि चाहिँ अर्धन्यायिक क्षेत्रमा अर्थात् जिल्ला प्रशासन कार्यालयमा 610वटा मुद्दाहरू रहेकोमा त्यसमा 523वटा मुद्दा फर्सेट भएको र 87 मुद्दा चाहिँ कार्यविधिगत
कानुनी प्रक्रिया पुरा गर्न बाँकी रहेका कारणले 87 मुद्दा विचाराधीन भएको अवस्था विद्यमान छ। उहाँले फिर्ता लिन 38 स्थान मुद्दा गृह मन्त्रालयबाट आएको र महाधिवक्ताको कार्यालयले त्यसको प्रक्रिया पूरा गरेर गृह हुँदै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुगेको अवस्था रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलका नेताहरू लेपुलेक लिम्पियाधुरा र कालापानी नेपाल हो भन्न डराएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपालीको हो भनेर चुइक्क बोल्न नसकेको आरोप लगाउनु भएको हो। सोमबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले एमालेले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने साहस बोकेको दावी गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरू आफ्ना नाता गोता र आफन्तलाई मात्रै माथि उठाउने काममा केन्द्रित भइरहेको पनि दोहोर्याउनु भएको छ। छोरी बुहारीलाई माथि उठाउनका लागि काम गरिरहेका छैन। यहाँका नेताहरू श्रीमती शाला, भाइ भतिजा, आफन्त, परिवारका सदस्य, नाता गोताहरूलाई माथि उठाउन लागिरहेका छन्। देश बनाउन लागेका छन् नेकपा एमालेका नेताहरू। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिस्पर्धालाई छोडेर सत्तारूढ दलहरूले मिलेर राजनीतिलाई दुश्मनीको विषय बनाएको पनि उहाँको भनाइ छ। ओलीले मुलुकलाई बर्बाद हुनबाट बचाउन आगामी निर्वाचनमा एमालेले बहुमत ल्याएर सरकार बनाउनु पर्ने दावी पनि गर्नु भएको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनैतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताउनु भएको छ। उहाँले चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोको आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारको लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताउनु भएको छ। उहाँले जुन पार्टीको उम्मेदवार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आएको धारणा भएको भन्दै कुनै दललाई लक्षित गरी गर्न नखोजेको स्पष्ट पार्नुभयो। त्यसो गर्ने हो भने त पञ्चायत कालको पञ्चायतको पनि निर्वाचन चिन्ह राख्नु पर्यो भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको थियो। त्यसो भए हुनाले त्यस्तो होइन, जो लड्दैन उसको उम्मेदवार चिन्ह राख्ने यो सैद्धान्तिक रूपमा पनि ठिक छैन, व्यवहारिक रूपमा पनि ठिक छैन। जुन उम्मेदवारले निर्वाचनमा प्रतिस्पर्धा गर्न गइरहेको छ मनोनयन गरेर उसको मात्रै निर्वाचन चिन्ह राखेर जाने हो। यहाँ कुनै अमुक दललाई लक्षित गरेर कसैलाई फाइदा हुने कसैलाई बेफाइदा हुने गरी गर्न खोजिएको विषय हो। उहाँले निर्वाचन आयुक्तहरूले राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने जिम्मेवारी लिन आग्रह गर्नु भएको पनि बताउनु भएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भए उम्मेदवारी रद्द गर्नेदेखि जितेको पद समेत खारेज हुन सक्ने कानूनी व्यवस्था छ। तर आयोगले चुनावको बेला राजनीतिक दल र उम्मेदवार सहित आचार संहिता उल्लङ्घनकर्तालाई कारबाही गरेको विरलै पाइन्छ। आयोगले सोमबार आगामी चुनाव लक्षित केही आचार संहिता र निर्णय मार्फत कसिला व्यवस्था गर्ने निर्णय त गर्यो, तर आचार संहिता कार्यान्वयन हुनेमा आयोग मात्र होइन स्वयं राजनीतिक दलहरूले आशंका व्यक्त गर्छन्। गत वैशाख 30 गतेको स्थानीय चुनावको सिलसिलामा आचार संहिता र निर्वाचन कानून उल्लङ्घनको आरोप लागेकाहरूलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिनेमा उम्मेद्वारदेखि प्रमुख दलका शीर्ष नेता, सुरक्षा अधिकारी, कर्मचारी र पत्रकारहरू पनि थिए। तर आचार संहिता उल्लङ्घनका जतिसुकै गम्भीर आरोप लागे पनि आयोगले कुनै दण्ड सजाय गरेन, बरु बारम्बार आचार संहिता उल्लङ्घन गर्नेलाई सामान्य सचेत गराएर छाड्यो। यो थियो स्थानीय तहमा निर्वाचन आयोगले कार्यान्वयन गरेका केही आचार संहिताको फेरिस्त। आयोग अब मङ्सिर 4 गते हुने प्रदेश र संघको चुनावमा राजनीतिक दलहरूलाई आचार संहिता कसरी पालना गराउन सकिन्छ भनेर लागि परेको छ।
सोमबार आयोगले राजनीतिक दलहरूसँग छलफल गर्दै आयोगले आगामी चुनावमा कसिलो व्यवस्था गर्ने निर्णय गरे पनि त्यसलाई कार्यान्वयन गर्न भने सहज देखिँदैन, जुन उपस्थित राजनीतिक दलहरू नै स्वीकार्छन्। नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश तहका चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूले उम्मेदवार भएकै व्यक्तिहरू पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने जुन कुरा छ यो अत्यन्तै अलोकतान्त्रिक छ। नेपालको संविधान र वर्तमान नेपालको कानुनको खिलाफमा छ भन्ने कुरा मैले उठाएको छु। मैले गम्भीर रूपमा ध्यानाकर्षण गराएको छु कि हाम्रो पार्टी नेपाली काङ्ग्रेसको आदरणीय सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री उदाहरणको लागि चाहिँ डडेलधुरामै चुनाव लड्नुभयो भने उहाँ चाहिँ अन्य क्षेत्रमा जान नपाउने भन्ने कुरा चाहिँ यो आचार संहितामा छ। स्वतन्त्र, मर्यादित, धाँधलीरहित चुनावको अपेक्षा गरिन्छ र यो सबै दलहरूले यसमा समान किसिमले सहभागिता गर्ने, आफ्नो भूमिका गर्ने हो भने चुनाव निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित पनि हुने भयो। निर्वाचन आयोगले त त्यो केवल एउटा आधार तयार गरिदिने खालको कुरा हो। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ। चुनावमा पैसा बाँडेको उजुरीदेखि प्रचार प्रसारमा बालबालिका प्रयोग, जग्गाको निस्सा वितरण र प्रलोभन लगायतका आचार संहिता उल्लङ्घनका घटना हुँदै आएका छन्, तर निर्वाचन आयोगले उल्लङ्घनकर्तालाई कारबाही गरेको छैन। जबकि निर्वाचन आयोगको ऐनले आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेद्वारले जितेमा पद नै खारेजसम्मको अधिकार आयोगलाई दिएको छ। तर आयोगले भने स्पष्टीकरण सोध्ने र सचेत गराउनैमै सीमित छ। आयोगका प्रवक्ता आगामी चुनावमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याइने बताउनुहुन्छ। आयोगले अनुगमनको लागि केन्द्रदेखि जिल्ला र पालिका स्तरसम्म संयन्त्रहरू बनाएकै हो र त्यहाँ विभिन्न ठाउँमा कारबाहीका चाहिँ दृष्टान्तहरू छन् र आयोग आफैले प्रोएक्टिभ भएर पनि करिब 100-150 को हाराहारीमा कारबाही गरेको छ र यो कारबाहीको परिभाषा के हो? अब कानुनले सचेत गराउनुलाई पनि कारबाही भन्छ, तर हामीले जेनरली बुझ्दाखेरि जरिवाना गर्यो भने अथवा जेल हाल्यो भने मात्रै कारबाही बुझ्ने हैन, अथवा उम्मेदवारी रद्द गर्यो भने मात्रै कारबाही बुझ्ने त्यो चाहिँ परिपाटी छ, त्यो होइन। मतदातालाई प्रभावित पार्न उम्मेद्वार, राजनीतिक दल, भातृ संगठनले भोज खुवाउने, पैसा बाँड्ने लगायतका गतिविधि गर्दै आइरहेका छन्, जुन आचार संहिता विपरीत हो। विडम्बना प्रमाण जुटाउन नसकेको भन्दै गम्भीर रूपमा आचार संहिता उल्लङ्घन गर्ने पनि निर्वाचन आयोगको कारबाहीको दायरामा पर्न सकेका छैनन्। एमाले नेता निरज आचार्य आयोगले जारी गरेको आचार संहिता प्रभावकारी रूपमा पालना हुन नसकेको बताउनुहुन्छ। नेकपा एमाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधलीरहित बनाउनका लागि हरदम तयार छ। निर्वाचन आचार संहितालाई दृढतापूर्वक पालना गर्दै आएको छ। राज्य पक्षबाट, सरकार पक्षबाट र अरू पक्षबाट निर्वाचन आचार संहिताको उल्लङ्घन नहोस् भन्ने कुरामा त्यत्तिकै सचेत छ। निर्वाचनको निष्पक्षताका लागि भन्दै कसिलो आचार संहिता बनाउने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति नौलो होइन। राजनीतिक दल, उम्मेद्वार वा अरू जोसुकैले आचार संहिता उल्लङ्घन गर्दा निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठ्छ। त्यसैले आयोगले आचार संहिता देखावटीमा मात्र नभई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सके मात्रै आयोगको भूमिका निष्पक्ष हुन सक्छ। आगामी चुनावमा दोषीलाई कारबाहीको दायरामा ल्याउन आयोगले खुट्टा कमाउनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलाङका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। सोमबार गत स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्कराई नेतृत्व समितिको प्रतिवेदन बुझ्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। पार्टीलाई अनुशासनमा चलाउन समिति गठन गरेर अन्तर्घातको छानबिन गरिएको उहाँको तर्क छ। अध्यक्ष दाहालले राम्रो काम गर्नेलाई प्रोत्साहित र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने हो भने पार्टी कम्युनिस्ट पार्टी जस्तो नरहने पनि बताउनु भएको छ। पार्टीलाई विदेश समक्ष रूपमा चलाउने उहाँको भनाइ छ। व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा
सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनीतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। अध्यक्ष दाहालले छानबिन समितिले विभिन्न नेता कार्यकर्तालाई निलम्बन, निष्कासन र चेतावनी दिनुपर्ने निष्कर्ष निकालेको भन्दै प्रतिवेदनबारे पदाधिकारी र स्थायी कमिटी बैठकमा छलफल गरेर आवश्यक कारबाही गरिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा एउटै घोषणा पत्र लिएर जाने सहमति भएको छ। पार्टी एकता समेत गर्ने तयारी गरेका दुवै दल एकता अघि नै चुनावमा भने एउटै घोषणा पत्र बनाएर जान सहमत भएका छन्। ललितपुरमा बसेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सहभागी बैठकले एकता संयोजन समिति गठन गर्ने र चुनावी घोषणा पत्र एउटै बनाउने बारे निर्णय गरेको हो। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठको अनुसार केही दिनभित्रै पार्टी एकताको लागि एकता संयोजन समिति बनिसक्नेछ। नेकपा एकीकृत समाजवादीले भने यसअघि नै बनाइसकेको छ। यो सँगै अब माओवादी केन्द्रको पनि बन्ने भएको हो। एकीकृत पार्टीकै घोषणा निर्वाचनपछि हुने बताउँदै श्रेष्ठले पार्टी एकताको मोडालिटी तयार गर्नको लागि एकता संयोजनलाई जिम्मेवारी दिने वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बताएका छन्। प्रदेश र प्रतिनिधि सभा चुनावमा सीट बाँडफाँड गर्न बसेको सत्ता गठबन्धनको बैठक सोमबार पनि बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सीट बाँडफाँडबारे छलफल भए पनि निष्कर्ष ननिस्केको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले बताउनु भएको छ। गठबन्धन बैठक निष्कर्ष नजिक पुगेको भन्दै उहाँले मंगलबार अपराह्न पुनः बैठक बस्ने पनि बताउनु भएको छ। कार्यदलले दलहरूले पाउने सीटको संख्या शीर्ष नेतृत्वलाई टुङ्ग्याउन आग्रह गरे पनि नेताहरूले पुनः त्यसको जिम्मा कार्यदललाई नै सुम्पेको थियो। कार्यदलले पाउने सीट संख्याको मोडालिटी बारे अझैसम्म पनि टुङ्गो लगाउन सकेको छैन। नेताहरूले सीटको भागबण्डा गर्न कुनै समस्या नरहेको सार्वजनिक रूपमा बताइरहँदा निर्णयमा पुग्न दलहरूलाई निकै सकस देखिएको छ। सरकारले एउटै तहका कर्मचारीहरूको तलब समान बनाउनको लागि उच्च स्तरीय अध्ययन समिति गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। चालू आर्थिक वर्षको बजेटमा सरकारले कर्मचारीको तलब 15% का दरले तलब बढाए पनि समान पदको तलब समान नभएको भन्दै अर्थ मन्त्रालयले माथिल्लो पदका निजामती कर्मचारीको तलब 23% सम्म बढाएको थियो। त्यसको विरोधमा आन्दोलनमा उत्रेका तल्लो तहका कर्मचारीको माग सुन्दै अर्थमन्त्री जनार्दन शर्माले तलबमा निर्धारणको लागि समिति गठन गर्ने आश्वासन दिनुभएको थियो। समान पदका निजामती सेवाका सहसचिव र नेपाल प्रहरीका नायब महानिरीक्षकको तलबमा 4000 रुपियाँको अन्तर छ। पौडेलको संयोजकत्वमा गठित समितिलाई यसरी समान पदमा अन्तर भएको तलब समान बनाउनको लागि अध्ययन गर्ने र सिफारिस गर्ने जिम्मेवारी छ। सरकारले काठमाडौँ उपत्यकामा रहेका सम्पदा क्षेत्रको अवलोकन गर्न होप अन अफ सिटी बस सञ्चालनमा ल्याउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकामा रहेका सम्पदा क्षेत्रको अवलोकन गर्न होप अन अफ सिटी बस सञ्चालनमा ल्याउने बताउनु भएको हो। सोमबार नेपाल व्यवसायी कलाकार संघको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले काठमाडौँका सांस्कृतिक सम्पदा घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकहरूलाई सम्पदा क्षेत्रको अवलोकन गर्न सार्वजनिक सवारी सहज नहुने भन्दै सहजताको लागि होप अन हब अफ सिटी बस सेवा सञ्चालन गर्ने योजना अघि सारिएको उल्लेख गर्नु भएको छ। उहाँले पर्यटन पुनरुत्थान कार्य योजना अनुसार स्वयम्भू स्तूपा र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पथ यात्रामा जोड्ने कार्य अगाडि बढाइएको पनि बताउनु भएको छ। सहज ढङ्गबाट घुम्न सक्ने गरी हब एन्ड हब बस चलाउने भनेर एउटा चाहिँ नि योजना पनि अगाडि सारेको छु। जो कोही पर्यटकहरू यहाँ उपत्यका काठमाडौँमा आइसकेपछि उसले हाम्रा सम्पदाहरू सहज ढङ्गबाट घुम्न सकोस् र त्यस्तै गरिकन हाम्रा कतिपय चाहिँ नि आन्तरिक पर्यटकहरू पनि हाम्रा नेपालीहरू पनि कमसे कम सम्पदाहरूमा चाहिँ नि जान सहज रूपमा जान सकोस्।
मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्र विकासको लागि मुलुकका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्दै अर्थतन्त्रमा समेत टेवा पुग्ने गरी कार्ययोजना अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। पछिल्ला समय सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन थालेसँगै विद्यार्थीहरूको आकर्षण बढेको हो। दाङमा पनि सामुदायिक विद्यालयहरूमा मार्शल आर्ट, संगीत लगायतका प्राविधिक शिक्षा सञ्चालनसँगै विद्यार्थीहरू आकर्षित भएका छन्। दाङको तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा कक्षा 1 देखि 12 सम्म 1100 बढी विद्यार्थीहरू अध्ययनरत छन्। उनीहरूले प्राविधिक शिक्षासँगै मार्शल आर्ट, संगीत पनि सिक्न पाउँछन्। अधिकांश सामुदायिक विद्यालयका विद्यार्थीहरू 4 बजेपछि झोला बोकेर घरतिर दौडिन्छन्। तर यहाँका विद्यार्थीहरू भने संगीत सिक्न हातमा मादल, बाँसुरी, तबला, गिटार, हार्मोनियम लगायतका वाद्यवादन लिएर सिक्ने कोठामा बस्छन्। पहिला कोही सिकेको होइन, घरमै थियो, एउटा किनेको थियो, घरमै बजाएर अनि अहिले भर्खर सेन्ट्रल स्कुलमा आएको पनि यही आएदेखि यही बजाएको छु। अन्त स्कुलमा थाहा छैन, अब यही सेन्ट्रल स्कुलमा बजाउन पाइएको छ, राम्रै खुसी लाग्छ। पढाइ पनि ठिकै हुन्छ उता अलि सल्यानमा, अनि त्यस्तो नराम्रो त हुँदैन थियो, हुन त हुन्थ्यो, तर यस्तो हुँदैन थियो। यहाँ सेन्ट्रल स्कुलमा राम्रै छ। म्युजिक सिक्दा चाहिँ राम्रो लाग्छ, सरले पनि राम्रोसँग सिकाउनुहुन्छ। गिटार चाहिँ हामीले 2 हप्ता भयो सिकेको, राम्रोसँग सिकाउनुहुन्छ, सानोलाई सिकाउन पाइन्छ। पहिला यस्तो गिटार पनि थाहै थिएन, अर्को स्कुलमा पढ्दाखेरि यहाँ त्यो सेन्ट्रल स्कुलमा पढ्न आएर चाहिँ गिटार सिक्न पाएँ। म्युजिक क्लास अनि स्टार्ट भयो, अनि त्यहाँ सरले सिकाउनु राम्रो लाग्छ। आफूले सिक्न पनि मन लाग्छ नि, अनि अरूलाई पनि सिकाउन मन लाग्छ। अनि आफूले जानेको कुरा सरको माझ प्रस्तुति गर्न पनि राम्रो लाग्छ। गीत चाहिँ म त्यस्तो गाउँदैन थिएँ, गिटार सिक्न चाहिँ सानैदेखि रहेको थियो। भर्खर 2 हप्ता भन्दा पनि बढी राम्रो लाग्छ। अवसर नपाएर आफ्नो क्षमता, प्रतिभा त्यसै निष्क्रिय रहने भएकाले लुम्बिनी प्रदेश सरकारको सहयोगमा विद्यालयमा संगीत कक्षा पनि सञ्चालन गरिएको हो। बालबालिकाहरूले म्युजिकमा रुचि राख्ने, म्युजिक बजाउन, गाउन, नाच्न, म्युजिक सङ्गीत क्षेत्रमा चाहिँ के आफ्नो प्रतिभा भएका, रुचि भएका, क्षमता भएका बालबालिकाहरू जो हुन्छन्, ती बालबालिकाहरूले अवसर नपाएर उनको आफ्नो प्रतिभा, क्षमता चाहिँ त्यसै निष्क्रिय भएर रहन सक्छ। त्यसकारणले त्यस्तो बालबालिकाहरूलाई चाहिँ त्यो अवसर दिनुपर्छ। आम अभिभावकले सामुदायिक विद्यालयलाई फरक नजरले हेर्ने गर्छन्, तर पछिल्लो समय सामुदायिक विद्यालयमा पनि गुणस्तरीय शिक्षासँगै सेवा सुविधाहरू बढ्दै जाँदा आकर्षण बढिरहेको छ। त्यसैले राज्यले अब पुरानै तरिकाको शिक्षा भन्दा विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले बानेश्वर आसपासका व्यावसायिक भवनका अन्डरग्राउन्ड पार्किङ व्यवस्थित गर्ने पहल थालेको छ। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै उपस्थित भएर अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर अन्य प्रयोजनमा लगाइएका व्यावसायिक भवनका संरचना हटाउन पहल थाल्नु भएको हो। मेयर शाहले घरधनीहरूले अन्डरग्राउन्डमा पार्किङ राख्ने भने नक्सा पास गरे पनि पसल राख्न दिएको भन्दै ढलान भत्काएर पार्किङ खुला गरिएको छ। महानगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाई नियम अनुसार पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो, तर भवन धनीले अटेर गरेपछि मेयर शाह एक्सनमा उत्रिनु भएको छ। यता नयाँ बानेश्वर व्यापार व्यवसायी संघका अध्यक्ष नवीन लुइटेले घरधनीहरूको गल्तीले साना व्यवसायीहरू मर्कामा परेको गुनासो गर्नु भएको छ। उहाँले मर्कामा परेका व्यवसायीलाई घरधनी र महानगरले राहत दिनुपर्ने माग गर्नुभयो। तल्लो बेसमेन्टलाई चाहिँ पार्किङको रूपमा चाहिँ दर्ता गर्नु भएर अहिले आएर व्यवसायहरूले त्यो ठाउँमा व्यवसाय गरिरहँदा व्यवसायहरू एक किसिमले मारमा पर्नुभयो। उहाँहरू चाहिँ व्यवसाय गरिरहेको ठाउँमा उहाँहरूलाई चाहिँ एक्कासी चाहिँ हटाउँदाखेरि उहाँहरूको सामानहरू कहाँ लगेर राख्ने,
कहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यो व्यवसायको भोलिदेखिको काम कसरी उसले अगाडि बढ्ने भन्ने विषय उहाँलाई अप्ठ्यारो रहिरहेछ। अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन भनेर निकालेको 35 दिने सूचनाको म्याद सकिएको छ। म्याद सकिएको भन्दै महानगरले पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन, खोजी र कारबाही पनि सुरु गरेको छ। शाक्यमुनि बुद्धले आफ्नी आमालाई देवलोकमा गएर देशना गर्नुभएको अभिधम्म सूत्रको सामूहिक पाठ भएको छ। जय मङ्गल बिहार पाटन सुन्दरामा समस्त प्राणीहरूको सुख, शान्ति र समृद्धिको कामना सहित विभिन्न बिहारहरूबाट आउनुभएका अनगारीका गुरुमाहरूबाट सामूहिक रूपमा अभिधम्म पाठ गरिएको हो। बौद्ध परम्परा अनुसार वर्षयामको 3 महिना भिक्षुहरू कतै नगई एउटै बिहारमा बसेर धर्म प्रचार गर्ने कार्यलाई वर्षबास भनिन्छ। यसै वर्षबासको क्रममा शाक्यमुनि बुद्धले मातृ ऋण तिर्न देवालोकमा नै गएर आफ्नी आमालाई अभिधम्म देशना गर्नुभएको जनविश्वास पनि छ। अभिधम्म मानिसहरूको चित्तसँग सम्बन्धित रहेको र यसले मनको यथार्थलाई झल्काउने अनगारीका बिलनबाणीले पनि बताउनु भएको छ। त्यसैगरी अभिधम्मको पाठ गर्ने, गराउने र श्रवण गर्नाले देवताहरूबाट रक्षा हुने र रोग, दुःख, पीडा, कष्टबाट मुक्त हुने बौद्ध जगतमा विश्वास रहेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले यही भदौ 12 गतेदेखि देशभरका सामुदायिक विद्यालयमा 1 हप्तासम्म बन्द गर्ने घोषणा गरेको छ। सरकारले माग सम्बोधन नगरेको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेको हो। कर्मचारी परिषदले अन्य आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यही 9 गते विरोध र्याली प्रदर्शन खुला मञ्चदेखि माइतीघर मण्डलासम्म गरिने, 10 र 11 गते डिजिटल आन्दोलन र 19 गतेको दिन काठमाडौँमा बृहत प्रदर्शन गर्ने कर्मचारी परिषदले प्रेस विज्ञप्ति जारी गरी जनाएको छ। सरकारले मागप्रति पुरै बेवास्ता गरेकाले यस्तो कठोर निर्णय लिनु परेको विद्यालय कर्मचारी परिषदको भनाइ छ। यसअघि पनि कर्मचारीहरूले विभिन्न आन्दोलन गरिसकेका छन्। विद्यालय कर्मचारी सहायक लेखापालहरूका लागि 34,730 तलब कायम हुनुपर्ने, विद्यालय सहयोगीहरूको लागि 24,210 तलब कायम हुनुपर्ने, संघीय शिक्षा ऐन 2028 को संशोधनमा प्रबन्ध गरिनुपर्ने लगायतका उनीहरूको माग छ। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रीहरूलाई सहज भएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि नेपालमा तीर्थयात्रा तथा अन्य प्रयोजनको लागि आउने भारतीयलाई अब जावत सहज बनेको हो। 2078 चैत्र 19 गते प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा उद्घाटन गरेसँगै रेल सेवा पुनः सुरु भएको थियो। रेल सञ्चालनमा आएसँगै जनकपुर हुँदै भारत जाने र आउनेहरूको लागि यातायातको सेवा सहज बनेको यात्रीहरू बताउँछन्। तर रेल दिनमा 2 पटक मात्रै चल्ने भएकोले केही समस्या भएको र अब यो संख्यालाई बढाएर लैजानुपर्ने आवश्यकता रहेको यात्रीहरूको भनाइ छ। रेल चलाउने गरी सरकारले 8 चैत्र 2078 मा तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको थियो। भारतले नेपालतर्फको खण्डलाई ब्रोड गेजमा विस्तार गरेर स्पिड टेस्ट गरेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको थियो। 34 किलोमिटरको जनकपुर जयनगर रेलमार्गमा ब्रोड गेज विस्तारको लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। सरकारले पुस 2075 बाट नै जनकपुर जयनगर रूपमा रेल चलाउने घोषणा गरेको थियो, तर विविध कारण देखाएर रेल चलाउन अलमल हुँदै आएको थियो। गत वर्षको चैतबाट रेल पुनः सञ्चालनमा आएसँगै नेपाली र भारतीय नागरिकलाई आवत जावतमा सहज भएको छ। सप्तरीको खड्ग नगरपालिकामा वडा नम्बर 1 मा बनाइएको सोसिया महाराजको मन्दिर बनेको 12 दिनमै ढलेको छ। 10 लाखमा बनेको मन्दिर निर्माण भएको 12 दिनमै ढलेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्।
सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 1 मा सोसिया महाराजको मन्दिर बनेको 12 दिनमै ढलेको छ। भवन निर्माण गर्दा सपोर्टका लागि पिल्लर नै नराखी माथिल्लो हिस्सा बनाएको र कमसल सामग्रीको प्रयोगका कारण समस्या आएको स्थानीय बताउँछन्। बजेट र मन्दिरको आकार सानो भए पनि बदमाशी भने ठूलो भएको स्थानीयको भनाइ छ। यस्ता घटनाले जनतामा स्थानीय सरकारप्रति वितृष्णा बढेको छ। इन्जिनियरले भनेको यसमा पिलर हाल्नु बिम हाल्नु झर्दैन उ भन्छ नक्सामा छैन सर। त्यस्तो लापरवाही गरे आयो हेरियो अनि हिरिहाल्यो त्यो। अहिलेसम्म आएको छैन? आएको छैन। इन्जिनियर आयो भने के गर्नुहुन्छ? अब त्यसको भन्नुपर्छ नि यस्तो किन भयो भन्थ्यो झर्दैन यो। यसमा कमजोरी के देख्नुभयो तपाईँले? त्यही पिम र पिलर नहालेर कमजोरी भयो। 10 लाखमा निर्माण भएको यो मन्दिरको निर्माण कार्य हेर्दा अनियमितता र लापरवाहीको पराकाष्ठा नाघेको देखिन्छ। स्थानीय निकायको चुनाव लगतै कामको चाप, नगरसभा शीघ्र गर्नुपर्ने बाध्यता र भेटघाटको व्यस्तताले निगरानी फितलो हुँदा समस्या आएको नगरपालिकाको प्रतिक्रिया छ। जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि जुन जनताहरूको उत्साह, खुसी र उहाँहरूको चाहना बमोजिम हाम्रो कार्यालयमा पनि भेटघाट गर्ने चाप, यो 3 किसिमको चापले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा नगरसभामै केन्द्रित रहे। यता इन्जिनियर भने उपभोक्ता समिति र ठेकेदारको दोष देखाउँदै पन्छिने गरेका छन्। यसमा त यो त पहिला पनि तपाईले इन्टरभ्यू लिने भएको थियो, त्यसमा त मैले सबै कुरा खोलिदिएको छु सर। यसमा जम्मै बजेट यो 10 लाखको थियो। त्यो 10 लाखको बजेटमा यो छत पनि ढलान भएको छ, तलको छत पनि ढलान भएको छ, पियर वाल पनि बनेको छ, यो पिलरहरूको पनि प्लास्टर भएको छ, प्लास्टरको काम पनि भएको छ, धड्डीको पनि ढलान प्लस सोलिङ भएको छ, यो खिड्कीला पनि बनेको छ। मोटामोटी 1.5 लाखको मात्र क्षति भएको छ। अब यो 1 लाख क्षति त भइसक्यो, बनाउँदा फेरि अरू पैसा खर्च होला। त्यो त्यसको जुहो भइहाल्छ, त्यो गर्छ उपभोक्तासँग। बीम र पिल्लर राख्न आग्रह गरे पनि इन्जिनियर नमानेको मन्दिर निर्माण समितिले जनाएको छ। यो घटनाले दोषीमाथि स्थानीय सरकारको संरक्षण रहेको स्थानीयको आरोप छ। माउन्टेन टेलिभिजन एसडीका लागि सप्तरी सहकर्मी सुमन रायमाझीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचारको पालो। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाली चियामा गुणस्तरको प्रश्न उठाउँदै भारतीय संसदमा नेपाली चिया प्रतिबन्ध लगाउने विषय उठेसँगै चिया उद्योग धराशय हुने चिन्ता बढेको छ। भारत निकासी अवरुद्ध हुनबाट रोक्न उद्योगीले सरकारले पहल गरिदिन भने पनि सरकारले कुनै तदारुकता भने देखाएको छैन। नेपालको प्रमुख निर्यातजन्य कृषि उपजको रूपमा रहेको चिया भारत, अमेरिका, नेदरल्यान्ड्स, जापान लगायतका देशमा निर्यात हुँदै आएको छ, जसमा 70% हिस्सा त भारतले नै ओगटेको छ। गत जुन 15 मा भारतको राज्यसभा तथा लोकसभामा संसदीय समितिले प्रस्तुत गरेको प्रतिवेदनमा नेपाली चियाको गुणस्तर न्यून भएको र अति नै सस्तो मूल्यमा आयात भएको भन्दै यसको आयातमा पूर्ण प्रतिबन्ध लगाउन सुझाव दिएको थियो। नेपाली चियाको आयात रोक्न 40 देखि 100% सम्म भन्सार लगाउन सकिने समय सुझाव पेश गरिएको कुरा बाहिरिएसँगै चिया उद्योगीहरूले भारत निकासी अवरुद्ध हुनबाट रोक्न पहल गरिदिन भन्दै राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई पत्र लेख्यो अनि प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गुहार माग्यो। तर 2 हप्ता हुँदा समेत कुनै पहल भएको छैन। एउटा अफवाह मात्रै हो, गुणस्तर हाम्रो खस्केको छैन। गुणस्तर चाहिँ बेटर देन दार्जिलिङ भएर मात्रै उहाँहरूले हामीले प्रतिबन्ध लगाउन खोजेको। अब यो कूटनीतिक प्रयास चाहिँ अब हाम्रो नेपाल सरकारले, हाम्रो हातबाट त यो हाम्रो उसमा छैन।
अब हामीले हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीजीलाई समेत राखेर यो विषयमा हामीले प्रधानमन्त्रीसँग कुरा राख्यौँ। हामी वाणिज्य मन्त्रालयमा गयौँ, हामी कृषि मन्त्रालयमा गयौँ, हामी परराष्ट्रमा पनि गयौँ, हामी प्रधानमन्त्रीजीका पनि गयौँ। हामी जाने भनेको ती नै हो। हामीले सरकारलाई भनिरहेछौँ र हामीलाई आशा छ सरकारले हामीलाई सम्बोधन गर्छ भने हामीलाई पूरा विश्वास छ। नेपालको चिया वर्षौंदेखि भारतमा निर्यात हुँदै आए पनि अहिले आएर भारतीय पक्षले नेपालको चिया बदनाम गराउन खोजेको चिया व्यवसायीहरूको गुनासो छ। यति संवेदनशील विषयमा पनि सरकार गम्भीर नभएको सरोकारवाला बताउँछन्। वास्तवमा प्रधानमन्त्रीले तुरन्त राजदूत बोलाएर कुरा गर्छु भन्नुभएको थियो, तर यति संवेदनशील विषयमा पनि सरकार अलिक गम्भीर भएको हामी देखिरहेको छैनौँ। अब यो निजी क्षेत्रलाई सपोर्ट गर्छु, निजी क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने पोलिटिकल पार्टीहरूको हुन्छ, सरकारको हुन्छ। वास्तवमा निजी क्षेत्रले करको कुरा, रोजगारीको कुरा लगभग 70% भन्दा माथि कन्ट्रिब्युसन राज्यको आर्थिक ग्रोथमा दिएकै पनि छ हैन। त्यसैले अब यो यहाँ पुगेको छ हैन। हाम्रो टी बोर्डले पनि लबी गरिरहेछ। अब यो पास भयो भने नेपालको चिया त बन्द हुने पोजिसनमा पुग्छ। भारतले प्रतिबन्ध लगाएमा नेपाली चिया उद्योग पूर्ण रूपमा धराशायी हुने चिन्ता उद्योगीलाई हुँदा तालुकदार निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भने भारतसँग कुरा भइरहेको टालटुले जवाब दिन्छ। रोक लगाउने भन्ने छैन। भारतको संसदमा एउटा संसदको तल्लो संसदले एउटा अध्ययन गराएको रहेछ। त्यो अध्ययनको प्रतिवेदन संसदमा पेश भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यो हामीले अध्ययन गरेका छौँ। त्यसमा चाहिँ रोक लगाउने भन्दा पनि नेपालको क्वालिटी चिया बढेन, अलिक बढी इन्फ्लेक्स भयो। यसको लागि चाहिँ आवश्यक उपाय अपनाउनु पर्छ भारत सरकारले भन्ने सुझाव दिएको छ त्यो रिपोर्टमा। त्यो बारेमा हामीले भारतसँग कुरा गरिरहेछौँ। नेपाली चियाको गुणस्तर भारतकै ल्याबमा परीक्षण हुँदा समेत त्यसमा प्रश्न उठाउँदै रोक्न खोज्नुले भारत सरकारको नियतमाथि प्रश्न उठेको छ। बोर्ड, उद्योगी र सरोकारवालाले पत्रचार गरे पनि मन्त्रालयले अझै ठोस रूपमा पहल नगरेको प्रश्न छ। साँच्चीकै प्रतिबन्ध लागेको अवस्थामा हजारौं हजार किसान र त्यसमा आश्रित श्रमिकको उठीबास लाग्ने पक्का छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। साताको दोस्रो कारोबार दिन सोमबार पनि शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। सोमबार नेप्से 7.24 अङ्कले खटेर 2053.30 अङ्कमा ओर्लिएको हो। सोमबार म्युचुअल फण्ड बाहेक सबै उपसूचकमा गिरावट आएको छ। नेप्सेमा सामान्य गिरावट हुँदा सोमबार कारोबार रकम पनि घटेको छ। आइतबार 2 अर्ब 4 करोड रुपियाँको कारोबार भएकोमा सोमबार कारोबार रकम 2 अर्ब तल झरेको छ। नेप्सेमा सोमबार 52,0763 किता शेयर किनबेच कारोबार रकम 1 अर्ब 72 करोड रुपियाँमा खुम्चेको हो। शेयर बजारमा सोमबार हिमाल दोलखा हाइड्रो पावरको सर्वाधिक 28 करोड रुपियाँको शेयर किनबेच भएको छ। यस्तै रेडी हाइड्रो पावरको 8 करोड बढीको शेयर किनबेच भएको छ। सोमबार अप्पर हेवा खोला जलविद्युत कम्पनी र मन्दाकिनी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै सिटिजन्स म्युचुअल फण्ड 1 को इकाइ मूल्य 7.22% ले बढेको छ। यता एनआइबीएल समृद्धि फण्ड 2 को इकाइ मूल्य 6.75% ले गिरावट भएको छ। यस्तै दोर्दी खोला जलविद्युत कम्पनी शेयर मूल्य 5.19% र श्वेत गंगा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन कम्पनीको शेयर मूल्य 4.15% ले गिरावट भएको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 10 वर्ष सशस्त्र द्वन्द्व सके पनि अझै पड्किन्छन् वीरपाखामा बम। बेवारिस विस्फोटक पदार्थले जनधनको क्षति हुने क्रम रोकिएन, सरकार मौन। नागरिक भएर बस्न बाध्य भएकाहरूलाई नागरिकता दिन नागरिकता विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाँडको स्पष्टोक्ति। मेटर ब्याजीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। सत्तारूढ दलका नेताहरू लिपुलेख र कालापानी नेपाल हो भन्न डराएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति।
चुनाव प्रचारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। मतपत्रको ढाँचा परिमार्जन कुनै दललाई लक्षित गरी गर्न नखोजेको प्रश्नोक्ति। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच आगामी निर्वाचनमा एउटै घोषणा पत्र लिएर जाने सहमति। माओवादीले केही दिनभित्रै पार्टी एकताको लागि संयोजन समिति बनाउने। पूर्व प्रधानमन्त्री इमरान खान गिरफ्तार हुन सक्ने अड्कलबाजीका बीच पाकिस्तानमा तनाव चलियो। पक्राउ गरे इस्लामाबाद कब्जा गर्ने खानका समर्थकहरूको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको पहिलो जित। म्यान्चेस्टर युनाइटेडसँग लिभरपुल 2-1 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।